अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणले यस वर्ष उत्तर कोरियामा हुने फिफा विश्वकपको तयारीमा असर पार्न सक्ने संकेत देखिएको छ। इरान फुटबल महासंघका अध्यक्ष मेहदी ताजले एक कार्यक्रममा बोल्दै हालको परिस्थितिले विश्वकपलाई लिएर अनिश्चितता बढाएको बताएका छन्। आक्रमणको प्रभाव खेलकुद क्षेत्रमा पनि पर्न सक्ने र यस विषयमा देशका उच्च खेलकुद तथा सरकारी अधिकारीहरूले अध्ययन गरी आवश्यक निर्णय लिने बताएका छन्। उनले कार्यक्रमको क्रूर प्रकृतिका कारण विश्वकपलाई आशावादी दृष्टिले हेर्न सक्ने अवस्थामा नरहेको बताएका छन्। इरानले गत वर्ष एसियाली छनौटको तेस्रो चरण अन्तर्गत समूह एमा शीर्ष स्थान हासिल गर्दै लगातार चौथो पटक विश्वकपको फाइनल चरणमा स्थान सुरक्षित गरेको थियो। इरान समूह जीमा बेल्जियम, इजिप्ट र न्यूजील्याण्डसँग रहेको छ। इरानका खेलहरू लस एन्जलस र सिएटलमा हुने तालिका रहेको छ। सन् 2026 को फिफा विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा जुन 11 देखि जुलाई 19 सम्म आयोजना गर्दैछन्। त्यस्तै इरान, इजरायल र अमेरिका बीचको सैन्य तनावले घरेलु टोली बंगलादेश र पाकिस्तान बीचको खेल पनि प्रभावित हुने भएका छन्। उक्त खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अनिश्चित बनाएको छ। एक दिवसीय श्रृङ्खलाका लागि पाकिस्तानको टोली यही मार्च 9 मा बंगलादेशको ढाका आइपुग्ने तालिका छ। तालिका अनुसार तीनवटै खेल मार्च 11, 13 र 15 मा शेर ए बंगला राष्ट्रिय क्रिकेट रंगशालामा हुनेछ। गएको वर्षको अक्टोबरमा वेस्ट इन्डिजसँगको श्रृङ्खलापछि बंगलादेशमा एक दिवसीय क्रिकेट फर्किन लागेको हो। यो श्रृङ्खलाले अर्को वर्ष दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियामा हुने एक दिवसीय विश्वकप अघि दुवै टोलीका लागि तयारीका रूपमा पनि काम गर्नेछ। अहिले चलिरहेको क्षेत्रीय तनावले पाकिस्तानी टोलीको बंगलादेश भ्रमणलाई अनिश्चित बनाएको र यो परिस्थितिलाई यात्रा जोखिम वा सुरक्षा चिन्ताहरू नबढाएर मात्र पाकिस्तानी टोली बंगलादेश जाने पाकिस्तानको मिडियाले जनाएको छ। यद्यपि बंगलादेश क्रिकेट बोर्ड बीसीबीले श्रृङ्खला स्थगित हुन सक्ने सम्भावनाबारे पाकिस्तान क्रिकेट बोर्ड पीसीबीबाट कुनै आधिकारिक सूचना प्राप्त नगरेको बताएको छ।